रेडियो सुन्ने त बहाना थियो हामीले नेपाली गीत सङ्गीत सुन्ने हामी उता सीमा पारी हुँदाखेरि त्यति बेला हाम्रा प्रिय प्रिय कलाकारहरू विदेशी भनेको सुन्थे अनि अब हामी यो रेडियोबाट नेपाली गीत सङ्गीत सुन्न पाउँदैन होला तपाईँहरूलाई के नपुगेको थियो होला र तपाईँहरू त्यहाँ जानुभयो होला तपाईँहरू आइदिनुहोस् नभएदेखि यो रेडियोबाट नेपाली गीत नबज्न पनि सक्ला भन्ने भावना थियो त्यो भावनाले लेखेको गीत तर जब यहाँ नेपाल आए नेपाल आइसकेपछि मलाई लाग्यो यो गीत त एक पक्ष मात्रै रहेछ भनेर यो गीतको अर्को साइड त पुरै रहेछ भनेर एउटा घरको सुत्ने ओछ्यान चेन्ज हुँदाखेरि हामीलाई निन्द्रा लाग्दैन भने देश बदली हुँदा कस्तो हुन्छ होला उहाँहरू कसरी निदा हुन्छ होला भनेर कसलाई राहत हुन्छ र खाडीको घाममा डड्ने रुदा रुदै आफ्ना सबै रुदा रुदै आफ्ना छाडी तिलेनामा चढ्ने हप्ताको एक दिन छुट्टी छ अरू बेला भने ड्युटी छ मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ हप्तामा एक दिन छुट्टी छ अरू बेला भने ड्युटी छ मनलाई भने आमा तिम्रो काखैको हुटुहुटी छ आज यो गीत पुरा गरिदियो तिमीले छोरो फर्केर स्वदेश आउँछ शान्तिको